नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नु होला। धाराहरू बगेका देखिँदैनन् धाराहरू जस्ता, अचेल धाराहरू बगेका देखिँदैनन् धाराहरू जस्ता, बरु बनेका छन् नि गालाहरू किनाराहरू जस्ता। एउटै त हो भनेर छोडिदिए तहस नहस पारेर छोड्यो, एउटै त हो भनेर छोडिदिए तहस नहस पारेर छोड्यो। तिम्रा गल्तीहरू रहेछन् ठ्याक्कै बनमाराहरू जस्ता, अचेल धाराहरू बगेका देखिँदैनन् धाराहरू जस्ता। नमस्कार, यस कार्यक्रममा उपस्थित सम्पूर्ण मेरो नमन छ। म धेरै भूमिका नमानिकन मेरो गजलतर्फ लाग्छु। पछि भर्खरै वीरमा छ, अहिलेको लागि ऊ सबैभन्दा उचो छ, ठिकै छ। अहिलेको लागि ऊ सबैभन्दा उचो छ, ठिकै छ। उठ्दैछ माथि तैपनि झर्ने सन्तास उत्तिकै छ। अहिलेको लागि ऊ सबैभन्दा उचो छ, ठिकै छ। उसको घर अलि भित्र हुनाले ऊ देशभक्त कहलियो, उसको घर अलि भित्र हुनाले ऊ देशभक्त कहलियो, बाँकी द्रोही कहिए। उसको घर अलि भित्र हुनाले ऊ देशभक्त कहलियो, बाँकी द्रोही कहलिए, जसको घर सीमा नजिकै छ। अहिलेको लागि ऊ सबैभन्दा उचो छ, ठिकै छ। नगरेका पनि होइनन्, यो हाम्रो नेताहरूको लागि हो। नगरेका पनि होइनन्, नगरेका पनि होइनन्, नुनको सोझो त गरेकै छन्। नगरेका पनि होइनन्, नुनको सोझो त गरेकै छन्। फरक यही हो, खाएको नुन पनि पारिपट्टिकै छ। अहिलेको लागि ऊ सबैभन्दा उचो छ, ठिकै छ। मेरो प्राप्ताङ्कबाट मेरो उपहार तय गरिन्थ्यो, मेरो प्राप्ताङ्कबाट मेरो उपहार तय गरिन्थ्यो, मेरो प्राप्ताङ्कबाट मेरो उपहार तय गरिन्थ्यो। सम्झौता गर्ने बाध्यता त परिवारदेखिकै छ। अहिलेको लागि ऊ सबैभन्दा उचो छ, ठिकै छ। अन्तिम शेर, मुहारमा मात्रै हो, मुहारमा मात्रै हो थोरै मुस्कान पोतिएको, मुहारमा मात्रै हो थोरै मुस्कान पोतिएको, यो मनभित्र अझै पनि पुरानो घाउ साबिकै छ। अहिलेको लागि ऊ सबैभन्दा उचो छ, ठिकै छ। उठ्दैछ माथि तैपनि झर्ने सन्तास उत्तिकै छ। धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।